কিতাব উলিছে ঠিকালা তখন বলি নে চেন চেনি স্ক্রু ড্রাইভার আনি সেফটি গ্লাস গ্লোভ গ্লোভ বন্ডি গালা কি টি-শার্ট বন্ডি কে কোম্পানি দে কোম্পানি লিখে জিপিএক লিব্রিকেন্টস প্রাইভেট লিমিটেড টুল বক্স টুল বক্স কে কইও টুলস তেজ নি ইয়ো চেন ফিরি গনে রাইলা সাইজ টিজি নি ইয়ো তেলে তেজ নি अर्को अर्को छ अर्कोले फेरि त्यो यो धार्मिक साइज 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 घटाउने साइज घटाउने अर्को चाहिँ एक्स्ट्रा चेन यस्तो एक्स्ट्रा चेन चिर्ने कि गिर्ने चिर्ने एउटा चिर्ने छ एउटा गिर्ने एउटा गिर्ने अनि टुटी ओइल यो टुटी ओइल পেট্রোলমা মিশাবলে ইউ মোবিল মোবিল ইঞ্জিন মোবিল ইঞ্জিন মোবিল ইউ কান মা হালনে ইয়ার প্লাগ ইয়ার প্লাগ হল্লা ন শুনিনি অরকো পনি তো জন্তু রইছ তুমি কি হো ক্যাটলক यो मेसिन चेन्सर कुन कम्पनी रे ब्राजिल कम्पनी ब्राजिल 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 देखाउनु ब्राजिल यसको छैन होला सायद के त्यहाँ छ ब्राजिल यसको पाता कहाँ छ पाता यता छ निकाल्दै यसको सेफ्टी कभर है 382 एमएस कम्पनी स्टिल स्टिल कम्पनी म्याजिन चाहिँ ब्राजिल कति मोडल गऱ्यो 382 यही होला होइन कता छ यसको त्यहाँ मोबिल लाग्छ यसमा मोबिल त्यसमा मोबिल मोबिल या कालो तेल जुन राख्दा पनि हुन्छ त्यसमा खास राख्नुपर्ने चाहिँ मेन खास राख्नुपर्ने किन मोबिललाई मोबिलै मोबिलै हजुर त्यो बाध्यताले मात्र त्यसमा के हो त्यो पेट्रोल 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 प्लस टुटी ओइल टुटी ओइल र पेट्रोलमा के फरक एउटै होइन र टुटी ओइल भन्नाले यही हो टुटी पेट्रोल चाहिँ इन्जिन चलाउने हो टुटी ओइल भनेको चाहिँ यो इन्जिनलाई चाहिँ हिट हुनु नदिने औषधि मात्र कुलिन जस्तै हो कि यो 20% मात्र मिसाइन्छ कुलिन जस्तै हो यो यसले गाडीहरूमा हान्छ नि क्याटलक पनि रहेछ क्याटलक छ लाग्यो यहाँ छिरे छैन तल बसिया छैन यही रहेछ यसलाई तलमाथि गर्नको लागि तलमाथि गर्नुको चेन मिलाउनु लागि होइन लक अहिले लक छ यो लक छ यो घुम्दैन घुम्दैन ए हेर्नुहोस् अहिले घुम्यो ए घुम्यो अब खुल्यो लक खुल्यो अब यसलाई चाहिँ फेरि कविता हाल्यो भने घुम्दैन अब लक चेन घुम्दैन लक लाग्यो लक लाग्यो अनि फेरि यसको लक त अनि उतार्नुहोस् अब खुल्यो मजाले हुन्छ
एयर फिल्टर मिनी सिल फिल्टर है सबै मान्छे बाइकहरूतिर हुन्छ यो सबैमा इन्जिनभरि सब इन्जिनमा हुन्छ बेला बेलामा सफा गर्नुपर्छ यसलाई सफा गर्नुपर्छ यसको नाम त त्यही हो पेत्रोमा मिसाउने डुलापान केल छेड्ने यसको ड्राइभर छेपा हटखला कति हाल्ने दुई बिरको होइन तिन बिरको तिन बिरको मेसिन फाल्दो रहेछ है अहिले हालेन भने पेट्रोल बाजु कति जान्छ एक लिटरै होला यहाँ धेरै लिटर अलि गएन है अन भयो अन अफ चाहिँ अन अनि स्टार्ट अब सुरु हुन्छ
एकातिर भत्ती चाहिँ नि माथि लगाउनुलाई।